सिमेन्टले सञ्चालन गर्दै आएको शिवमसँग उपहार टन्न योजनाको दोस्रो चरणको लकिट र इटहरीमा सार्वजनिक गरिएको छ सा. इटहरीमा शिवम सिमेन्टले गत मङ्गसिर महिनादेखि सञ्चालनमा ल्याएको शिवमसँग उपहार टन्न योजनाको दोस्रो चरणको लकेड र सञ्चारकर्मीहरूबाट कुपन निकाल्न लगाएर सार्वजनिक गरिएको हो शिवमको उपहार योजना अन्तर्गतको इटहरीमा सार्वजनिक गरिएको दोस्रो लकेड ड्रमा प्रथम पुरस्कार थाइल्याण्ड भ्रमणको अवसर बागमती पोखरा उपत्यकाबाट विकास कोइराला उपत्यका बाहिरबाट राम प्रवेश यादवको जोडीले प्राप्त गरेका छन् दोस्रो उपहार अन्तर्गत दियालक्ष्मी शिवराज उप्रेती साकुरा पावर रोनक कुमार झा सहित चार जोडीले हेलिटुरको अवसर प्राप्त गरेका छन् सोही उपहार योजना अन्तर्गत तेस्रो पुरस्कार आधा आधा केजीको चाँदी आठजनाले चौथो पुरस्कार दसजनालाई हिराको औँठी परेको छ त्यसै गरी अन्य पुरस्कारहरू समेत लक्की ड्रबाट सार्वजनिक गरियो सो अवसरमा शिवम उपहार टन्न योजना अन्तर्गत हालसम्म साठीजना उपभोक्ता र अस्सीजना विक्रेताहरू विजेता भइसकेको जनाइयो त्यसै गरी शिवमको हात खाली नहुने उपहार योजना अन्तर्गत स्क्रच कुपन अन्तर्गत एक लाख पचास हजारभन्दा बढी नगद तथा सुन चाँदी उपहार प्राप्त गरिसकेको समेत लक्की ड्र सार्वजनिक कार्यक्रममा जानकारी गराइयो ओपिसी सिमेन्ट उत्पादन गर्दै आएको हेटौँडामा रहेको शिवम उद्योगले त्रिचालिस र त्रिपन्न ग्रेडको सिमेन्ट उत्पादन गर्दै आएको छ भने नेपाल गुणस्तर चिन्ह बिएलएस आइएसओ प्रमाणपत्र प्राप्त गरेको छ